नमस्कार दर्शक महानुभावहरु, तपाईँ सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। अन्तत सन्दीप लामिछानेले सफाई पाएका छन्। नेपाली क्रिकेट समर्थकहरूको लागि निकै नै ठुलो खुसीको खबर रहेको छ। सन्दीपलाई सफाई दिँदा अदालतले कुन आधारमा टेकेर सफाई दिएका छन् त भन्ने विषयमा धेरैजनाले जिज्ञासा राखेको पाएको छु। यसको विषयमा चर्चा गर्नेछु भने सन्दीपलाई तत्कालै विश्वकप खेल्नको लागि वेस्ट इन्डिज र अमेरिका पठाउने नेपाल क्रिकेट संघ क्यानले निर्णय गरेको छ। यो पनि स्वागतको निर्णय रहेको छ र खुसीको खबर पनि रहेको छ। निलम्बन फुकुवा पनि गरिसकेको छ। दर्शकवृन्द, नेपाल क्रिकेट समर्थकको लागि, नेपाली क्रिकेट टिमको लागि निकै नै ठुलो खुसीको खबर रहेको छ। सन्दीप लामिछानेलाई वेलकम ब्याक सन्दीप लामिछाने भनेर लेख्न नबिर्सिनु होला। अन्त्यसम्म भिडियोलाई हेरिदिनु होला र च्यानललाई एक सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। क्रिकेटर सन्दीप लामिछानेले बलात्कार मुद्दामा उच्च अदालतबाट सफाई पाएका छन्। जिल्ला अदालत काठमाडौँले गरेको फैसला उल्टाउँदै अदालतले उनलाई निर्दोष ठहर गरेको हो। उच्च अदालतका न्यायाधीशद्वय सुदर्शन देव भट्ट र अञ्जु प्रेती ढकालको इजलासले उनलाई सफाई दिनु पछाडि दुई आधार टेकेका छन्। जसमा गौशाला 26 नाबालिग भन्ने दावी प्रमाणित नभएको पहिलो आधार लिएको छ भने त्यस्तै जबरजस्ती गरेको सबुत प्रमाणले पुष्टि नगरेको पनि इजलासले ठहर गरेको छ। गौशाला 26 हालेको मुद्दामा जिल्ला अदालतले सन्दीपलाई दोषी ठहर गर्दै 8 वर्षको जेल सजाय सुनाएको थियो। उक्त फैसला उल्टाउन माग गर्दै सन्दीपले उच्चमा पुनरावेदन गरेका थिए। उच्चको यो फैसलासँगै सन्दीप फेरि क्रिकेटमा फर्किने योग्य भएका छन्। जिल्ला अदालतले दोषी ठहराएपछि नेपाल क्रिकेट संघ क्यानले उनलाई निलम्बनमा राखेको थियो। फुकुवा उनलाई गरेको छ। उच्चको फैसलापछि क्यानले निलम्बन तत्काल फुकुवा गरेर टी20 विश्वकप खेलाउने निर्णय समेत गरेको छ। दर्शक महानुभावहरू, यो एकदमै खुसीको खबर रहेको छ नेपाली क्रिकेट समर्थकहरूको लागि। सन्दीप लामिछानेले यति लामो समय पछाडि सफाई पाएका छन्। अब यतिन्जेलसम्म उनले झेलेको मानसिक तनाव र उनको करियरको चिन्ता अब कसले लिने, यहाँनिर सवाल उठिरहेको अवस्था चाहिँ छ। दर्शक महानुभावहरू, धेरैजनाले यस विषयमा पनि आवाज उठाइरहेका छन्। जे होस्, सन्दीप लामिछाने अब क्रिकेटमा फर्किएका छन्। नेपाली क्रिकेटले अब उचाइ लिन सक्नेछ भन्नेमा दुई मत छैन र नेपाली टिम अझै स्ट्रङ बन्नेछ र गुड लक नेपाली टिमलाई। सन्दीप लामिछाने आइसकेपछि अब सन्दीप लामिछानेलाई नेपाल क्रिकेट संघ क्यानले वेस्ट इन्डिज र क्यानाडा पठाउने भएको छ। यो खुसीको खबर रहेको छ। दर्शकवृन्द, तपाईँले सन्दीप लामिछानेलाई कुन तरिकाले वेलकम गर्दै हुनुहुन्छ सो बारेमा लेखिदिनु होला र कहाँ कहाँबाट खुसी मनाउँदै हुनुहुन्छ सो बारेमा पनि लेखिदिनु होला र च्यानललाई एक सब्सक्राइब गरिदिनु होला र भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला।